बाबुराम जी, नेकपा एमालेको वरिष्ठ नेता नेपाल पक्षको केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, अहिले त्यहाँ के भइरहेको छ? विकासजी, अहिलेसम्म एमाले नेता वरिष्ठ नेता माधव नेपाल समूहको केन्द्रीय कमिटीको बैठक अहिलेसम्म सुरु हुन सकेको छैन, किनभने यहाँले अघि नै पृष्ठभूमिमा भने जस्तै पार्टी एकतामा जाने कि अथवा शर्तहरू पुरा गरेर मागहरू पुरा गरेर पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउने कि वर्तमान सरकारमा सहभागी हुने भन्ने विषयमा विवाद रहँदै आएको छ र त्यही विवादको छिनोफानो आजको केन्द्रीय कमिटीको बैठकले गर्ने भनिएको थियो। यद्यपि यो बैठक अहिलेसम्म सुरु हुन सकेको छैन र केन्द्रीय कमिटी बैठक सुरु हुनुभन्दा अगाडि अहिले स्थायी समितिका नेताहरू छलफलमा हुनुहुन्छ र स्थायी समितिबाट केन्द्रीय कमिटीमा लैजाने एजेन्डा तय गर्ने भनिएको थियो। यद्यपि अहिलेसम्म नेताहरूबीच छलफल चलिरहेको कारणले गर्दा र कुनै ठोस निष्कर्ष ननिस्केको कारणले गर्दाखेरि यो केन्द्रीय कमिटीको बैठक सुरु हुन सकेको छैन। विकासजी, हामी आशा गर्न सक्छौँ स्थायी समितिको बैठक अथवा सरकार गठनको बेलामा जुन मत खसाल्ने क्रममा उहाँहरू अनुपस्थित हुनुभएको थियो, आज बसिरहेको स्थायी उहाँ नेपाल समूहका स्थायी समितिको बैठकमा चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ कि हुँदैन? अहिले केन्द्रीय समितिमा त्यहाँ प्रभावशाली नेताहरू को को आउनुभएको छ अथवा के छ? विकासजी, मैले लिएको जानकारी अनुसार स्थायी समितिको बैठकमा योगेश भट्टराई बाहेकका अन्य सदस्यहरूको उपस्थित रहेको पाएको छु। यसका अलावा अन्य नेताहरूको पनि उपस्थित रहेको छ र यो केन्द्रीय कमिटीको बैठक सुरु हुन किन ढिलाइ भयो र अहिले के भइरहेको छ भन्ने विषयमा म एमाले वरिष्ठ नेता नेपाल समूह निकट मानिने एकजना केन्द्रीय सदस्य ठाकुर गैरेसँग कुराकानीको क्रममा जोड्न चाहन्छु। तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ। यो बैठक अहिलेसम्म किन सुरु हुन सकेन? के भइराखेको छ भित्र? होइन, अहिले त हामी 11 बजेदेखि यहाँ उपस्थित भएका छौँ। हाम्रो स्थायी कमिटीको नेताहरूले भर्खरै तपाईँसँग बोल्दै गर्दा उहाँहरूको छलफल सकिएको म देखिरहेको छु। अब तपाईँसँग यो छलफल सकिएर भित्र पस्दाखेरि मलाई लाग्छ बैठक सुरु हुन्छ। अब यो बैठकमा हामीले खास गरी एकताको लागि चलिराखेको जुन वार्ता सम्वाद जुन प्रक्रिया छ यसलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा केन्द्रीय कमिटीका सदस्यहरूको फिडब्याक अथवा केन्द्रीय कमिटीका सदस्यहरूसँग परामर्श आवश्यक भएर यो बैठक आयोजना भएको होला भन्ने मलाई लाग्छ र त्यस विषयमा छलफल हुन्छ। जस्तो अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूले जुन माग राखिरहनु भएको छ ती मागहरू पुरा गर्ने शर्तमा गम्भीर देखिनु भएन र विगतकै शैली र प्रवृत्ति तपाईँहरूले भने जस्तो देखियो भने चाहिँ तपाईँहरू पार्टी एकतामा सामेल हुनुहुन्छ या हुनुहुँदैन, कि सरकारमा सहभागी हुनुहुन्छ? होइन, यसमा खास गरी 10 बजे सहमति बनिसकेको एउटा अवस्था छ। हामीसँग कार्यदलमा 10 बजे समझदारीमा हस्ताक्षर भइसकेको छ र आज यो पार्टी एकतालाई अगाडि बढाउनको लागि त्यो 10 बजे सहमति नै एउटा मुख्य आधार हो। त्यसलाई त्यसको कार्यान्वयनको सुनिश्चितता गर्ने र त्यस पछाडि आगामी दिनमा हामी पार्टीलाई कस्तो बनाउँछौँ भन्ने विषयमा छलफल गरेर केवल नेकपा एमालेको अहिलेको आन्तरिक एकतालाई कायम राख्ने कुरासँग समय मात्रै सीमित नरहेर यसको रूपान्तरणका लागि र यसलाई गतिशील बनाउनको लागि यसलाई चाहिँ नि बढीभन्दा बढी देश र जनताको पक्षधर पार्टीको रूपमा स्थापित गर्नको लागि आवश्यक चाहिँ योजना के हो, कार्यदिशा के हो, त्यसले आगामी लिने दिनमा लिने नीतिहरू के हुन्छन् भन्ने कुरा चाहिँ यो एकता प्रक्रियालाई पुरा गर्दै गर्दाखेरि त्यो महत्त्वपूर्ण विषय हुन्छ। त्यसैले गर्दाखेरि हामी यस्तो विषयमा छलफल गर्न चाहन्छौँ। विपक्षी गठबन्धनले सरकारको नेतृत्व अब एउटा कुरा जस्तो हिजोको विपक्षी गठबन्धनमा भएको दलहरू अहिले सरकारमा छन्, त्यो गठबन्धनले अथवा अहिलेको सत्ता गठबन्धनले के भनेको छ भने अब शुक्रबारसम्म तपाईँहरूलाई कुर्ने भनेको छ, के तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ त? सरकारमा सहभागी हुने विषय आज हाम्रो विषय हाम्रो बैठकको एजेन्डा हो भन्ने मलाई लाग्दैन। कसरी अगाडि बढ्नुहुन्छ त? होइन, यो त अहिले हामी चाहिँ नेकपा एमालेको एकतालाई बचाउने यसलाई रूपान्तरण गर्ने र यसलाई बलियो बनाएर जाने नेपालको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन, लोकतन्त्रलाई बलियो बनाउन, हाम्रो संविधानको रक्षा गर्न, यसको कार्यान्वयन गर्न र हामीले जनतासँग यो पार्टी स्थापना कालदेखि उठाउँदै हामीले यसलाई शोषणमा परेका उत्पीडनमा परेका जनताको पक्षधर पार्टी बनाउँछौँ र वैज्ञानिक समाजवाद हासिल गर्ने लक्ष्यतर्फ हामी अगाडि जान्छौँ भन्ने जुन उद्देश्य छ त्यो उद्देश्यतर्फ अगाडि बढ्ने पार्टी निर्माण आजको आवश्यकता हो। आज चाहिँ सरकार आजको महत्त्वको विषय हो भन्ने मलाई लाग्दैन।
धन्यवाद। विकासजी, भर्खरै मात्रै मैले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार निकाल मानिने केन्द्रीय सदस्य ठाकुर गैरीसँग कुराकानी गरिसकेको छु र यही क्रममा स्थायी समितिका नेताहरूको बैठक पनि सकिएर अब केन्द्रीय समितिको बैठक सुरु हुनै लागेको छ। विकासजी, बाबुरामजी, एउटा कुरा, नेपाल पक्षले बोलाएको बेला चाहिँ कानुन विपरीत, पार्टीको विधान विपरीत भनेर चाहिँ विज्ञप्ति निकालिसकेको अवस्था छ संस्थापन पछिले, यसलाई चाहिँ नेपाल पक्षले कसरी लिएको छ? मूलत यहाँनिर दुईवटा कुरा देखिन्छन्। जुन कुरा भनेको, एउटा कुरा सरकारमा सहभागी हुने नहुने भन्ने बीचमा पनि विवाद रहँदै आएको छ र अर्कोतिर पार्टी एकताको प्रक्रियाका लागि कसरी अगाडि बढ्ने भन्ने विषय चाहिँ थप पेचिलो बन्दै गएको छ। यहाँले सोधेको प्रश्न पनि यो पार्टी एकताको विषयलाई कसरी अगाडि बढाउने भन्ने विषयमा रहेको छ। किनभने हिजो प्रतिनिधि सभा विघटन हुँदा वरिष्ठ नेता माधव नेपाल समूह सडकमा सङ्घर्षमा उत्रेको पनि थियो। यसकारणले गर्दा केपी शर्मा ओलीले अथवा केपी शर्मा ओलीको पक्षबाट निकालिएको हिजोको जुन विज्ञप्ति थियो त्यसले पार्टी एकताको मर्म र भावनालाई नसमेट्ने र आफूहरूका मागहरू अथवा शर्तहरू पुरा नहुँदासम्म त्यस किसिमका विज्ञप्तिले खास अर्थ नराख्ने भनेर हामीलाई नेताहरूले प्रतिक्रिया दिइरहेको अहिलेको अवस्था छ। विकास, आजको यो केन्द्रीय समितिको भेलाले यो कार्यनीति बनाउन सक्छ भनेर ठोस रूपमा भन्न सक्ने केही विषयहरू छन्? दुईवटा कुरालाई यसअघि नै मैले यहाँलाई जानकारी गराइसकेँ। जस्तो कि देउवाको नेतृत्वमा सरकार बन्ने बेलामा जसरी 22 सांसदहरूले आफ्नो महत जाहेर गर्नुभएको थियो, उहाँहरूले के भनिरहनु भएको छ भने अहिलेको सरकारमा सहभागी भएर नै हामी अगाडि बढ्नुपर्छ र भोलिका दिनमा गठबन्धनसँगै अगाडि बढ्न सकिन्छ भन्ने राय उहाँहरूको रहेको छ भने, त्यसै गरी विवाद समाधानका लागि गठन गरिएको जुन कार्यदल थियो र त्यसमा रहेका स्थायी समितिका नेताहरू ले के भनिरहनु भएको छ भने पार्टी एकतालाई नै जोड दिएर जानुपर्छ, एमाले दुई कित्तामा विभाजन हुनु हुँदैन र त्यसका लागि दुवै पक्षबाट जतिसम्म लचकता अप्नाउनु पर्ने हो त्यो लचकता अप्नाउनका लागि दुवै पक्ष तयार रहनु पर्दछ भनेर सुझाव पनि दिइरहेको अवस्था छ। यी दुईवटा विषयहरूमा केन्द्रीय समितिका सदस्यहरूले के धारणा राख्छन् र त्यस पछाडि यो माधव नेपाल समूह कुन निर्णयमा पुग्छ भन्नको लागि आजको केन्द्रीय कमिटीको बैठक भने कुर्नै पर्ने हुन्छ। विकास, धन्यवाद।